नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। साथीहरू, आजको समयमा प्रविधिले दिनानुदिन केही न केही नयाँ कुराहरूको विकास गरिरहेको छ। प्रविधिमा संसारले फड्को मार्दैछ। कुनै समयमा यस्तो समय थियो जहाँ मान्छेहरू कुरा गर्नको लागि घन्टौँ लाइन कुरेर इन्टरनेट टेलिफोन गरी मिनेटको 20 रुपियाँ 25 रुपियाँ तिरेर बोल्नु पर्थ्यो। तब अहिलेको समयमा भने त्यो कुराहरू पनि परिवर्तन भएको छ। आजको समयमा हामीले हेर्ने हो भने क्वान्टम कम्प्युटर, आर्टिफिसियल इन्टेलिजेन्स, अगमेन्टेड रियालिटी, भर्चुअल रियालिटी, मेटाभर्स, हाइपरलुप जस्ता विभिन्न कुराहरू प्रविधिले विकास गर्दै आएको छ र टेक्नोलोजिकल कुराहरूको अझै एडभान्समेन्ट भइरहेको हामीले देखिरहेको छौँ। त्यस्तै आज हामी कुरा गर्नेछौँ एउटा यस्तो नयाँ टेक्नोलोजीको बारेमा जुन सायद तपाईँहरूले सुनिसक्नु भएको छ पहिल्यै, तर पनि म यहाँ तयार पार्दैछु। त्यसको नाम हो ChatGPT। ChatGPT एउटा AI बेस्ड च्याट सिस्टम हो जसमा तपाईँले कुनै पनि किसिमको प्रश्नहरू सोध्दाखेरि त्यसको प्रश्नको जवाफ तपाईँहरूले सजिलै पाउनुहुन्छ। अब यसको बारेमा कुरा गर्नु अघि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तल दिएको बेल नोटिफिकेसन आइकन जुन छ हो त्यो चाहिँ स्पेसली त्यो घन्टीलाई चाहिँ दबाउन नभुल्नुहोला। सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट। मैले सुरुमै भनिसकेँ, ChatGPT चाहिँ एउटा च्याट सिस्टम हो। AI बेस्ड आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड एउटा च्याट सिस्टम हो। ChatGPT जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर्स भनेर भनिन्छ। यसमा चाहिँ तपाईँहरूले गुगल सर्च गरे जस्तै गरेर कुनै पनि प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ र त्यसको जवाफ पाउनुहुन्छ। गुगल र यसमा अलिकति फरक के छ भन्दाखेरिमा गुगलमा चाहिँ तपाईँले एन्सरहरू पाउँदाखेरि मल्टिपल वेबसाइटहरूको चोइस पाउनुहुन्छ र त्योभित्र गएर तपाईँले के गर्नुहुन्छ पर्यो भन्दाखेरिमा आफ्नो लागि सही के छ भनेर खोज्दै तपाईँले हेर्नुपर्ने हुन्छ। तर ChatGPTमा त्यस्तो छैन। लिङ्कहरू अथवा कुनै पनि वेबसाइटहरूको लिङ्क केही पनि दिँदैन, जस्ट सजिलै एन्सर दिने गर्छ। जस्ट लाइक तपाईँले एउटा उत्तर पुस्तिकामा चाहिँ तपाईँले एन्सर सिटमा चाहिँ तपाईँले एउटा एन्सर लेख्नुहुन्छ एक्जाममा दिएको क्वेसन हुन्छ जस्तै गरेर। ठिक छ। अब यो के हो, यसमा कसरी काम हुन्छ, कसरी हामीले चलाउने भनेर तपाईँलाई उत्सुकता लागेको छ भने आज हामी त्यो कुरा सिक्नेछौँ। साथीहरू, ChatGPT चलाउनको लागि अब यसको अहिलेसम्म मोबाइल भर्जन चाहिँ आइसकेको छैन, मोबाइल एप्लिकेसन चाहिँ आइसकेको छैन जस्तो लाग्छ मलाई। ChatGPTलाई चाहिँ openai नामक कम्पनीले चलाउने गर्छ। यो चाहिँ एउटा गैर नाफामूलक कम्पनी हो जसले आर्टिफिसियल इन्टेलिजेन्समा राम्रै इन्भेस्टमेन्टहरू गरिरहेको छ, रिसर्चहरू गरिरहेको छ। यसलाई हामीले कसरी खोल्ने कसरी चलाउने म तपाईँहरूलाई देखाउनेछु। सबैभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटर अथवा मोबाइलमा आफ्नो ब्राउजरमा जानुहोस्, चाहे मोजिला फायरफक्स होस् अथवा गएर गुगल क्रोम होस्, कुनै एउटामा जानुहोस्। त्यसपछि गएर माथिपट्टि यहाँ एड्रेस बारमा तपाईँले यो एड्रेसमा तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँ सिधै ChatGPTमा जान चाहनुहुन्छ भने openai.com। कतिपयले पहिला सुरु गुगलमा गएर अनि ओपनएआई सर्च गरेर अनि त्यहाँ जान भनेर सिकाउँछन् कि हो, त्यो चाहिँ मैले गर्दिनँ कि है। अथवा तपाईँले अर्को तरिकाले गर्न सक्नुहुन्छ। सिधै जानुपर्दा चाहिँ chat.openai.com भनेर पनि तपाईँ जान सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई सिधै ChatGPTको मेन इन्टरफेसमा लग्नेछ। सो यो मेन इन्टरफेसमा आइपुग्नु भएसँगै तपाईँले यहाँनिर लगइन र साइन अप गरेर दुईवटा बटन भेट्नुहुन्छ, जसमा तपाईँले लगइन गर्नुहोस् कुन बेला यदि तपाईँसँग अलरेडी यसमा अकाउन्ट छ भने। तर तपाईँसँग अकाउन्ट छैन भने यहाँ साइन अप गरेर अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो म यहाँ सिम्पली अहिलेलाई साइन अप गर्नेछु। अकाउन्ट क्रिएट गर्न त्यति गाह्रो छैन, यो रकेट साइन्स छैन। कतिपयलाई चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नै आउँदैन भनेर आई डोन्ट नो कि बहाना बनाउँछ अथवा बस्न खोज्छन् अथवा अल्छी गर्छन्, आई डोन्ट नो है। सिम्पल छ, यहाँ एउटा सिम्पल फर्म दिएको छ जसले के भनेको छ, आफ्नो इमेल एड्रेस हाल भनेको छ। यसमा तपाईँले सिधै गएर आफ्नो कुनै एउटा भ्यालिड इमेल एड्रेस जुन तपाईँले एक्सेस गर्नुहुन्छ, दैनिक जस्तो चलाउनुहुन्छ, त्यसलाई तपाईँले यहाँ इन्टर गर्नुहोस्। त्यसपछि गएर आम नट अ रोबोट गरेर तपाईँले यहाँनिर आफ्नो भेरिफिकेसन दिएर कन्टिन्यू गर्नु भएपछि एउटा पासवर्ड छान्नलाई तपाईँलाई अप्सन आउँछ र पासवर्ड तपाईँले आफ्नो टाइप गरेर आफ्नो पासवर्डलाई एउटा सेट गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँलाई एउटा इमेल आउँछ, त्यसलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। अथवा यसमा अर्को छ सिस्टम एउटा, हामीले गुगल अथवा गएर माइक्रोसफ्ट अकाउन्टबाट पनि हामीले यसमा के गर्न सक्छौँ त भन्दाखेरिमा
अकाउन्ट क्रिएट गर्न सक्छौँ। तर अहिलेको केसमा चाहिँ मसँग अकाउन्ट अलरेडी भएको कारणले म क्रिएट गर्दिनँ, म सिधै लगइन गर्नेछु। लगइन गर्नलाई पनि सेम खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि तपाईँले आफ्नो इमेल एड्रेस हाल्न सक्नुहुन्छ। त्यसपछि आइ एम नट अ रोबोट भनेर तपाईँले म रोबोट होइन भनेर यहाँ भन्नु पर्यो। अनि यस्तो खालको च्यालेन्जहरू आउन सक्छ। ल म रोबोट होइन भनेर प्रमाणित भयो। अब हामी कन्टिन्यू गर्छौँ। त्यसपछि यहाँनिर तपाईँले पासवर्ड इन्टर गर्न सक्नुहुन्छ। मैले पासवर्ड चाहिँ क्लिपबोर्डमा अलरेडी कपी गरेको कारणले यहाँ पेस्ट गर्नेछु सिधै कन्ट्रोलसँग भी गरेर। अनि यो भिजिबिलिटी साइनमा गएर चाहिँ तपाईँले आफ्नो पासवर्डलाई भिजिबल गरेर हेर्न सक्नुहुन्छ। वरिपरि कोही छ कि छैन त्यो चाहिँ हेर्नु होला, किनकि पासवर्ड भिजिबल भइसकेपछि तपाईँले अब रिकन्फर्म गर्नलाई हो है। यसलाई अब तपाईँले कन्टिन्यू गर्नुहोस्। त्यस पश्चात नेभर, नेक्स्ट, नेक्स्ट, डन। त्यस पश्चात तपाईँ यो इन्टरफेसमा आइपुग्नुहुन्छ र यदि तपाईँलाई च्याट सुरु गर्न छ भने यहाँ जुन तपाईँले बक्स देखिरहनु भएको छ, यहाँ सिम्पली आफूलाई मन परेको कुरा अथवा आफूले सोध्न चाहेको कुरा इङ्ग्लिसमा लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। यतापट्टि माथि न्यू च्याट भन्ने बटन पनि छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अलरेडी गरेको च्याटको यहाँ लिस्टहरू देखिन्छ है। यिनीहरूलाई तपाईँले क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ, फेरि त्यसलाई अघिल्लोचोटि के एन्सर दिएको थियो त्यसलाई राखिरहन सक्नुहुन्छ। अथवा सिम्पली यहाँ गएर क्लियर कन्भर्सेसन गरेर कन्फर्म गरिदिनु भयो भने यो क्लियर पनि हुन्छ। ठिक छ। यस्तै गरिकन यो डार्क मोड सपोर्ट गर्ने खालको सिस्टम बनाएको छ। म जस्तो मान्छेलाई डार्क मोडै ठिक लाग्छ, यो एकदम टल्किरहेको छ आँखामा। सो हामी डार्क मोडमा यदि कन्भर्ट गऱ्यो भने यो यस्तो डार्क मोडमा आउँछ। एकदम राम्रो सिस्टम छ यो चाहिँ। यस्तै गरिकन लगआउट गरेर तपाईँ यहाँबाट बाहिर जान सक्नुहुन्छ। खुल्ला चाहिँ नछोड्नु होला, फेरि तपाईँको नामको प्रश्न अरू कसैले सोधेर जान्छ। ठिक छ। अब यहाँनिर तपाईँले केही यसको एक्जाम्पलहरू, यसको क्यापेबिलिटिजहरू र लिमिटेसन्सहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। अब एक्जाम्पलमा के सोध्ने, कस्तो तरिकाले सोध्ने भनेर दिइरहेको छ। क्यापेबिलिटिज तपाईँले हेर्नुभयो भने यहाँ अनेक कुरा छ। यसले के गर्न सक्छ, के गर्न सक्दैन। इभन यसले त यहाँ पनि भने तपाईँले सोधेको कुनै प्रश्नको जवाफ दिन्न भनेर भन्न नि पायो कि है। त्यस्तो तरिकाले यसलाई तयार पारेको छ। यसको लिमिटेसन्स पनि छ। कुनै बेला केही इनकरेक्ट इन्फर्मेसनहरू दिन सक्छ, अथवा तपाईँलाई चाहिँ के त भन्दाखेरिमा हार्म हुने खालको अथवा गएर हार्मफुल इन्स्ट्रक्सनहरू पनि दिन सक्छ। सो यो कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नु होला। ब्लाइन्डली ट्रस्ट गर्न चाहिँ भएन है। गुगल म्यापलाई पनि मैले त ब्लाइन्डली ट्रस्ट गर्दिनँ, तपाईँले के गर्नुहुन्छ है। यस्तै हो क्या, एकपल्ट गुगल म्यापमा ट्रस्ट गरेर हिँड्दाखेरि म चाहिँ 3 किलोमिटर एक्स्ट्रा घुम्नु परेको थियो, त्यस्तै हुन्छ फेरि है। सो यो च्याट जिपिटीलाई नि कम्प्लिटली ट्रस्ट चाहिँ गर्नु भएन है। यसले भनेको त्यही छ, ट्रस्ट नगर भनेको त छैन, तर कुनै बेला मिसइन्फर्मेसन पनि दिन सक्छ यसले भनेर यसले भनेको छ। अब यसले के गर्न सक्छ हामी सुरु गरौँ है त। सबैभन्दा पहिला सुरुमा एकदम साधारण कुराबाट हामी सुरु गरौँ। यसको लागि म सिम्पल एउटा यसलाई तेरो नाम के हो भनौँ न, एउटा सिम्पल म्याथमेटिक्स क्वेसन दिउँ। लेट्स से लाइक 12 मल्टिप्लाई 98 भनेर मैले यदि इन्टर हाने भने यसले यसको प्रोडक्ट निकालिदिन्छ कति फास्ट। र यति यहाँ तपाईँले कन्भर्सेसन सुरु गर्ने बित्तिकै यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँको च्याट रेकर्ड हुन थाल्छ है। अनि त्यसै गरिकन यहाँनिर रिजेनेरेट रिस्पोन्स गरेर तपाईँले यसलाई फेरि रिजेनेरेट गर्न सक्नुहुन्छ। ठिक छ। यहाँ माथिपट्टि फिडब्याक दिन सक्नुहुन्छ ताकि यसको एआई बेस सुध्रियोस्। र तपाईँको हरेक रिस्पोन्सलाई यसले रेकर्ड गर्ने भएको कारणले तपाईँले यहाँनिर टगल गरेर हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, एन्सर सिम एउटै हो, जस्ट के त भन्दाखेरिमा भन्ने तरिका अलग छ। ठिक छ। यो सिम्पल तरिकाले हामीले सुरुवात गर्न सक्छौँ। यस्तै गरिकन अब यसले जहाँसम्म सुनेको कथा पनि भन्छ। सो लेट्स से स्टोरी अबाउट काउ इन नेपाल। नेपालमा भएको एउटा गाईको बारेमा कथा हेरौँ है त। शिक्षकले हामीलाई कुनै कथा लेख्न भन्नुभएको भए सायद हामीले
1 घन्टा 2 घन्टासम्म लाउँथ्यो होला, यसले त लगभग 1 मिनट भित्रमा कथा लेखेर भ्याइदिला। हेर्नुहोस् त, क्रिएटिभिटी पनि एउटा हुन्छ नि। यस्तै गरिकन यसलाई हामी अरू कामको लागि लगाउन सक्छौँ। जस्तै तपाईँको एउटा आफ्नो तपाईँको प्रोफेसन के छ, तपाईँको जब के हो, त्यो अनुसारको काम पनि लगाउन सक्नुहुन्छ। उदाहरणको लागि म एउटा कपी राइटर हो भने म यसलाई क्याप्सनहरू लेख्न लगाउन सक्छु। जस्तै फेसबुक क्याप्सन फर फास्ट फुड रेस्टुरेन्ट। कति राम्रो आइडियाहरू दिए एकैछिनमा, हेर्नुहोस् त। अथवा यसलाई हामी कुनै आर्टिकलहरू पनि लेख्न लगाउन सक्छौँ। आर्टिकल अबाउट क्वान्टम फिजिक्स इन लेट्स से 200 वर्ड। ल हेर्नुहोस् कति छिटो एउटा आर्टिकल पनि तयार पारिदियो। यस्तै गरिकन तपाईँले एउटा रेज्युमे पनि बनाउन सक्नुहुन्छ। रेज्युमे पनि बनाउँछ अरे भन्ने सुनेको। ठिक छ, म एउटा ब्याङ्कको जुनियर एसिस्टेन्टको लागि अप्लाई गर्छु, मलाई रेज्युमे बनाइदिए भन्नु पऱ्यो यसलाई। रेज्युमे फर जुनियर एसिस्टेन्ट इन ब्याङ्क। हेर्नुहोस् यस्तै गरिकन यसले चाहिँ कम्प्युटर प्रोग्रामर हो। यदि तपाईँ एउटा वेब डेभलपर हो, एउटा कम्प्युटर प्रोग्रामर हो भने तपाईँहरूलाई चाहिने कम्प्लेक्स टाइपको कोडहरू पनि यसले लेखिदिने गर्छ। कति इजी। अब त सबैजना कोडर हुने भयो के। यहाँ सिम्पली गरेर तपाईँले के भन्न सक्नुहुन्छ, लेट्स से जावा स्क्रिप्ट कोड टु generate series of even number up to 100। ल एकैछिनमा लेख्दियो। त्यो सँगसँगै यसले त एक्सप्लेन पनि गरिदिरहेको छ कोडले कसरी काम गरिरहेको छ भनेर। एउटा एक्जाम्पल पनि दिएको छ। ल हेर्नुहोस् त कति राम्रो के। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि यसले काम गर्दो रहेछ के। जस्तै भनौँ PHP कोड फर सिम्पल कन्ट्याक्ट फर्म। ल हेर्नुहोस् त कति सजिलै यसले PHP को कोड पनि लेखिदियो कि। यसको धेरै फाइदा रहेछ भनेपछि हैन, यसले धेरै कामहरू गर्न सक्ने रहेछ। तर यतिका विधि फाइदा हुँदाहुँदै पनि केही प्रश्नहरू र केही यसमा पनि केही त्रुटिहरू प्लस केही लिमिटेसन्सहरू हामीले अघि पनि पढ्यौँ। यसमा पनि केही त्रुटिहरू आइरहेको छ र मान्छेले त्यसलाई अझै सुधार्दै गइरहेको छ। किनकि AI को काम नै के हो त भन्दाखेरिमा सिक्दै जाने काम हो। सो यसले सिकिरहेको छ अझै पनि, र कतिपय ठाउँमा यसले त्रुटिहरू पनि निकालिरहेको हामीले ठाउँ देख्न सक्छौँ। अब तपाईँले गएर युट्युबमा गएर यदि ChatGPT भनेर सर्च गर्नुभयो भने छ्याप्ती यसको बारेमा भिडियोहरू टन्न भेट्नुहुन्छ। लाइक यसले मेरो जब खाइदिने पो हो कि मलाई रिप्लेस गर्ने हो कि योबाट यति पैसा कमाउँछौँ अथवा यदि कमायौँ भन्ने कुराहरू तपाईँले छ्याप्ती भेट्नुहुन्छ। त्यो कुराहरू साँच्ची नै के ट्रु हो त? हामीले यो कुराहरूलाई पनि के गर्न छ त भन्दाखेरिमा विचार पुर्याउनु पर्ने हुन्छ। सो साँच्चै योबाट हामीले पैसा कमाउन सक्छौँ त? धेरै नै। पैसा कुन तरिकाले कमाउने? नर्मली हामीले आफ्नो स्किलबाट, लाइक प्रोग्रामिङ जस्तै जुन तपाईँले अहिले देख्नुभयो, अथवा आर्टिकल लेखेर, अथवा कुनै किसिमको एकाडेमिक पेपरहरू लेखेर, अथवा ग्राफिक्स डिजाइनिङ गरेर, अभियसली यसले त गर्दैन हैन, अथवा तपाईँले कपिराइटिङको काम गर्न सक्नुहुन्छ। कुनै इररहरू जस्तै यो ग्रामर स्ट्रक्चरहरू मिलाउने भन्छ नि, के भन्छ त्यसलाई एक्ज्याक्टली मलाई भन्न आएन। त्यो पनि गर्ने कामहरू भएन। तपाईँको आर्टिकल पढ्यो, कुनै एउटा डकुमेन्ट दिन्छ र त्यसमा कुनै किसिमको ग्रामर इरर, स्पेलिङ इररहरू छ भने प्रुफ रिडिङ यस, त्यो कुराहरूलाई पनि यसले गरिदिन सक्छ। जस्तै इभन यो कोडमा कुनै इरर छ भने यो कोडलाई पनि यसले के भनिदिन्छ भन्दाखेरिमा इरर्स यहाँनिर छ भनेर भनिदिन्छ क्या। भनेपछि यसले काम त गर्न सक्छ हैन, तर काम गर्न सक्छ भन्दैमा तपाईँले चाहिँ अब
आज गएर म अब 3वटा आर्टिकल लेखेर सबमिट गर्छु पैसा कमाउँछु भन्ने चाहिँ हुँदैन है। किन भन्दाखेरिमा तपाईँले कुनै ठाउँमा पहिला त आफूलाई इस्ट्याब्लिस गर्नु पर्यो नि त हैन। तपाईँले आज काम सुरु गर्नुभयो, तपाईँभन्दा 5 वर्ष अगाडि 10 वर्ष अगाडि र वर्षौँदेखि काम गरेको आर्टिकलहरू जसले चाहिँ आफ्नो क्रिएटिभिटी लगाएर आफ्नो दिमाग लगाएर काम गरिरहेको छन् उनीहरूलाई इजिली रिप्लेस गर्नुहुन्छ तपाईँले भन्ने जस्तो सोच्नुहुन्छ भने त्यो गलत हो। इभन फ्रिल्यान्सिङ वेबसाइटहरू जस्तै फाइबर छ, अपवर्क भन्ने छ, यिनीहरूमा पनि तपाईँले चाहिँ म गएर अब आजको आधी भटाभट सबै डकुमेन्टहरू सब के अरे आफ्नो लेखहरू अथवा गएर आफ्नो कुनै कामहरू सबमिट गरेर पैसा कमाउँछु भनेर यदि तपाईँले सपना देख्नुहुन्छ भने खाटबाट लडिहाल्नुहोस् भर्खरै। त्यो पोसिबल हुँदैन। किन? सबैभन्दा पहिला सुरु त तपाईँले आफैलाई त्यो प्लेटफर्ममा तपाईँले आफूलाई इस्ट्याब्लिस गर्नु पर्यो। फाइबरमा, अपवर्कमा हैन। फाइबरमा पनि मान्छेले कतिपय भनेको छ कति समय स्ट्रगल गरेपछि 5 महिना 6 महिना 1 वर्षपछि बल्ल पहिलो अर्डर हुन्छ काम गर्नको लागि। जतिसुकै राम्रो काम गरे पनि पहिला त कस्टम तपाईँ त्यहाँ इस्ट्याब्लिस हुनु पऱ्यो नि त। सुरुमा जाने बित्तिकै अब यसमा यो ChatGPT मा लेखेको कुराहरू झ्याममा पोस्ट गरेर धनी हुन्छु भने त त्यो सपना मात्रै हो। त्यस्तो होला कुनै दिन, तर तपाईँले आफूले पहिला इस्ट्याब्लिस गर्नु पऱ्यो नि त। तर सुरुमै फ्याटफुट चाहिँ हुँदैन। त्यस कारणले त्यो युट्युबको थम्बनेलहरू हेरेर चाहिँ आफ्नो क्लिक चाहिँ बचाएर राख्नु होला। कतिपय ठाउँमा यसले ठुल्ठुलो टेक जायन्टहरू जस्तै गुगल, बिङ हैन यस्तो कुन ठुल्ठुलो कम्पनीहरूलाई पनि रिप्लेस गर्ने यस्तो कुराहरू पनि आइरहेको छ, कुराहरू आइरहेको छ। के हो त यो? अब यसले गुगल सर्च गर्नलाई अभियसली अलिकति सजिलो त बनाइदिएको छ हैन, तर गुगललाई रिप्लेस गर्छ होला त यसले? आई मिन गुगल एउटा यति ठुलो टेक जायन्ट हो, जस संसारकै सबभन्दा ठुलो टेक जायन्टमा पर्छ गुगल पनि आफैमा। र यो कुराहरू देखिसकेपछि अथवा यसको बारेमा पक्कै पनि थाहा थियो होला नि त गुगललाई त। गुगल आफैले पनि क्वान्टम कम्प्युटर र आर्टिफिसियल इन्टेलिजेन्स जस्तो विभिन्न सेक्टरहरूमा काम गरिरहेको छ, इन्भेस्टमेन्ट गरिरहेको छ। अभियसली उसले पनि पक्कै नै केही न केही त गर्ला नि त हैन र? सो रिप्लेस गरिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। मेबी गर्ला, एकदम ग्रेजुअली गर्छ। अहिले तुरुन्तै आज यो ChatGPT आयो भोलि नै गुगल बन्द हुन्छ भने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन मलाई है। अनि यस्तै गरिकन यसले केही जबहरूलाई पनि रिप्लेस गर्छ त हैन। जस्तै तपाईँले युट्युब मैले अघि थम्बनेल देखाएको थिएँ नि, त्यस्तो हुन्छ होला त? अभियसली होला नहोला हैन, आफ्नो ठाउँमा छ, त्यो भविष्यमा अझै देखिन्छ क्या। किनकि गरिहाल्यो भने पनि एकदम ग्रेजुअली गर्ला अथवा एकदम बिगिनर लेभलको मात्र गर्छ कि। किनकि यसले बिगिनर लेभलको एन्सर मात्र दिन सक्छ अहिलेसम्मको केसमा चाहिँ है। किनकि एउटा लेखकको दिमागलाई एउटा अथवा एउटा काम गर्ने मान्छेको दिमागलाई छ नि कम्प्युटरले आजसम्म रिप्लेस गर्छ भनेर चाहिँ त्यो त अब मान्छेले अब त्यो कल्पना गर्न त अहिले चाहिँ सकिरहेको छैन। अब भविष्यमा गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ गरिहाल्छ जस्तो मलाई लाग्दैन। सो त्यो कुरामा ढुक्क हुनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस् र प्लस अलिकति केही नयाँ स्किल चाहिँ बनाउनु होला अभियसली, नत्र यसले रिप्लेस गरेला तपाईँलाई फेरि। सो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन परेको छ भने तल एउटा लाइक बटन देख्नुभएको छ, त्यसमा तपाईँले लाइक गर्न सक्नुहुन्छ र हाम्रो यो युट्युबको एल्गोरिदमलाई अलिकति तपाईँले हलचल दिन सक्नुहुन्छ त्यहाँनिर। साथसाथै यदि तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नुहोला र त्यहाँ भएको घन्टीलाई बजाउन नबिर्सनु होला र भविष्यमा कुनै पनि भिडियो आयो भने तपाईँले थाहा पाउनुहुनेछ। र यो भिडियोलाई सेयर पनि गर्नुहोला। कमेन्टमा केही कुराहरू, केही जिज्ञासाहरू तपाईँलाई गर्न मन लागेको छ भने तपाईँले त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ।